नमस्कार, ग्लोकल समाचारमा स्वागत छ। म गोविन्द विश्वकर्मा। ग्लोकल समाचार सुरु गरौँ मुख्य समाचारका शीर्षकहरूबाट। स्वतन्त्रता दिवसको अवसरमा अमेरिकामा 9400लाई नागरिकता दिइने, अमेरिकाको सिकागोमा गोली प्रहारमा परि 4 जना घाइते, अमेरिकाको म्यासाचुसेट्स राज्यमा प्रहरीद्वारा सशस्त्रधारीलाई पक्राउ, अमेरिकी नागरिकता लिने नेपालीको संख्या 55,000 नाग्यो, अमेरिकाबाट देश निकाला भएका भेटरानलाई अमेरिका फर्काउन नयाँ प्रक्रिया सुरु, र अमेरिकामा कोरोनाबाट एकै दिनमा 13,300 संक्रमित, 214 जनाको मृत्यु। अमेरिकी सरकारसँग आधिकारिक रूपमा दर्ता गरी सञ्चालनमा आएको ग्लोकल प्लेटफर्मबाट दैनिक रूपमा देश तथा विदेशका घटनाहरू जस्ताको तस्तै ग्लोकल समाचार मार्फत हामीले निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका सबै कार्यक्रमहरू समयमै र सबैभन्दा पहिले हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको लागि यसै भिडियोको मुनिपट्टि रहेको सब्सक्राइब बटनलाई थिच्न नभुल्नुहोला। साथै हाम्रो फेसबुक पेज ग्लोकल प्लेटफर्मलाई लाइक र फलो गर्न सक्नुहुनेछ। जुलाई 4 अर्थात् स्वतन्त्रता दिवसको अवसरमा अमेरिकामा 9400 जनालाई नागरिकता प्रदान गरिने भएको छ। त्यसको लागि 170 वटा नागरिकता वितरण समारोहहरू आयोजना गरिएको USCISले जनाएको छ। जुन 30 देखि जुलाई 7 को बीचमा नागरिकता वितरण समारोहहरू तय भएका छन्। यी समारोहहरूबाट आप्रवासीहरूलाई स्वागत गर्ने अमेरिकाको प्रतिबद्धता स्पष्ट हुने USCISले बताएको छ। अमेरिकाको 245औं जन्मदिनका अवसरमा अमेरिकाभर विभिन्न कार्यक्रमहरूको समेत आयोजना गरिँदैछ। अमेरिकी स्वतन्त्र दिवस जुलाई 4 को सेरोफेरोमा सिकागोमा उभिरहेका 4 जनालाई गोली प्रहार गरिएको सिकागो प्रहरीले जनाएका छन्। प्रहरीका अनुसार सिकागोको 1000 भवन समूहको 89 मार्ग पश्चिममा उभिरहेका व्यक्तिहरूलाई सवारी साधनमा आएर गोली चलाएका थिए। उक्त घटनामा घाइतेमध्ये 51 वर्षीय व्यक्तिको अवस्था चिन्ताजनक रहेको प्रहरीले जनाएका छन्। अन्य मानिसहरूको स्वास्थ्य अवस्था ठिक रहेको छ। यसैबीच गत शुक्रबारदेखि अहिलेसम्म 16 जनालाई गोली हानिएको प्रहरीले बताएका छन् भने सो घटनाको क्रममा 6 जनाको मृत्यु भएको छ। अमेरिकाको म्यासाचुसेट्स राज्यमा प्रहरीले समूहमा रहेका सशस्त्रधारीलाई पक्राउ गरेका छन्। प्रहरीले गत शनिबार बिहान म्यासाचुसेट्स राज्यको वेकफिल्ड शहरको राजमार्गमा पक्राउ गरेको हो। म्यासाचुसेट्स राज्यको अन्तर्राज्य 95 राजमार्गमा उक्त घटना भएको थियो। राज्य प्रहरीका अनुसार बिहान उनीहरूलाई पक्राउ गरिएको थियो। हाल उनीहरूलाई हिरासतमा लिइएको छ। अहिलेसम्म अमेरिकी नागरिकता लिने नेपालीहरूको संख्या झण्डै 55,000 पुगेको अमेरिकी सरकारको डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीले जनाएको छ। कोरोना महामारीका बावजुद आर्थिक वर्ष सन् 2020मा 4806 जना नेपालीहरूले अमेरिकन नागरिकता प्राप्त गरेका थिए। आर्थिक वर्ष सन् 2020 को पहिलो 3 महिनामा 1644 जना नेपालीहरूले अमेरिकी नागरिकता प्राप्त गरेका थिए भने दोस्रो 3 महिनामा 1354 जना नेपालीले अमेरिकी नागरिकता प्राप्त गरेका थिए। तेस्रो 3 महिनामा 646 जना नेपालीले अमेरिकी नागरिकता पाउन सफल भए भने चौथो 3 महिनामा 1162 जना नेपालीहरूले अमेरिकी नागरिकता पाएका छन्। अमेरिकी सरकारको आप्रवास तथ्याङ्क कार्यालयका अनुसार सन् 1990 सम्ममा अमेरिकी नागरिकता पाउन सफल नेपालीहरूको संख्या जम्मा 2616 मात्र रहेको थियो। त्यतिबेला सन् 2090 कै वर्षमा जम्मा 37 जना नेपालीले अमेरिकन नागरिकता लिएका थिए। अमेरिकाबाट देश निकाला भएका निश्चित व्यक्तिलाई पुनः अमेरिका प्रवेश दिनको लागि बाइडेन प्रशासनले नयाँ प्रक्रिया सुरु गरेको छ। जस अनुसार विगतमा अमेरिकी सेनामा काम गरिरहेकाहरू र अमेरिकी सेनामा काम गर्नेका परिवारका सदस्यहरूलाई यस्तो छुट दिइने भएको छ। पहिले अमेरिकी सेनामा काम गरेका तर पछि विभिन्न कारणले देश निकालामा परेकाहरूको संख्या अमेरिकामा उल्लेख्य रहेको छ।
देश निकालामा परेकाहरूलाई फिर्ता ल्याउनको लागि अभियोजन विवेक अर्थात् पिढीको प्रयोग गरिने भएको छ। त्यसपछि अन्य कानुनी निकायहरूलाई उनीहरूलाई फिर्ता ल्याउनको लागि सहजीकरण गर्ने भएका छन्। अमेरिका आइसकेपछि उनीहरूलाई डिपार्टमेन्ट अफ भेटरान एफेयर्सबाट पूर्व सैनिकका रूपमा प्राप्त गर्ने सबै सुविधाहरू प्रदान गरिने भएको छ। सेक्रेटरी मेयर कार्लसले देश निकालामा परेका भेटरानहरूले अमेरिकामा बस्न र अमेरिकी नागरिकता लगायतका अध्यागमन सुविधाहरू प्राप्त गर्ने सुनिश्चित गर्न आइस, सीबीपी र यूएससीआईएसलाई पनि अभ्यास र नीतिहरूमा तत्काल पुनरावलोकन गर्न निर्देशन दिएका छन्। अमेरिकामा एकै दिनमा कोभिड-19बाट 13,304 जना संक्रमित भएका छन्। यसै गरी कोरोना भाइरसबाट 224 जनाको मृत्यु भएको छ। विगत 2 हप्तामा कोरोनाबाट संक्रमित हुने औसत दरमा 15% वृद्धि भएको छ। अमेरिकामा हालसम्म कुल 6,04,715 जनाको निधन भएको छ भने 2 हप्तामा 26% मृत्यु दर घटेको छ। हाल अमेरिकामा 16,648 जना अस्पतालमा कोरोना संक्रमितहरू भर्ना भएका छन् भने भर्ना हुनेको संख्या 8% घटेको छ। यो समाचार तयार पार्दासम्म कोरोनाबाट संक्रमित हुनेको कुल संख्या 3,36,81,336 रहेको छ। अमेरिकामा पूर्ण खोप लगाउनेको संख्या 47% भएको छ भने पहिलो चरणको खोप मात्र लगाउनेको संख्या 55% पुगेको छ। अमेरिकामा हालसम्म 2,90,87,421 जनाले कोरोना जितेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। फिलिपिन्समा 92 जना सवार एउटा सैनिक मालवाहक विमान आइतबार दुर्घटनाग्रस्त भएको छ। सुरक्षा बलका प्रमुखले जलिरहेको विमानले भग्नावशेषबाट कम्तीमा 40 जनालाई जीवितै उद्धार गरिएको बताएका छन्। देशको दक्षिण पश्चिममा रहेको सुलु प्रान्तको जोलो टापुमा अवतरण गर्ने प्रयास गरिरहेको उक्त विमानले धावन मार्ग पहिल्याउन नसकेको विवरण आएका छन्। अहिलेसम्म दुर्घटनास्थलबाट 17 शव झिकिएको बताइएको छ। उक्त विमानमा सवार अधिकांश आधारभूत सैनिक तालिम पूरा गर्ने व्यक्तिहरू भएको बताइएको छ। स्थानीय समयअनुसार 11:30 बजे दुर्घटनामा परेको विमानमा दक्षिणी भूभागमा उग्रवादी अबु सैयफ समूहसँग लड्न सैन्य बल बढाउने योजना अन्तर्गतका सैनिकहरू रहेको बताइएको छ। ब्राजिलको सर्वोच्च अदालतले भारतबाट कोभ्याक्सिन खोपको खरिदमा भएको हुन सक्ने भ्रष्टाचारबारे छानबिन गर्न अनुमति दिएको छ। शुक्रबार रात एक न्यायाधीशले उक्त प्रकरणमा राष्ट्रपति जायर बोल्सोनारोको भूमिकाको अनुसन्धान गर्न गरिएको अनुरोधलाई मन्जुरी दिएका हुन्। गोप्य सूचना बाहिर ल्याइदिएका स्वास्थ्य मन्त्रालयका एक अज्ञात कर्मचारीका कोभ्याक्सिन खरिदको विषयमा बढी मूल्य तिरेर वरिष्ठ अधिकारीहरूले घुस लिएको जानकारी पाए पनि बोल्सोनारोले कारबाही नगरेको आरोप लगाएका छन्। उनले वरिष्ठ अधिकारीले भारतमा बनेको खोपमा घुस लेनदेन हुन लागेको जानकारी राष्ट्रपतिलाई 3 महिना अघि नै दिएको दावी गरेका छन्। बोल्सोनारोले यी आरोपहरू अस्वीकार गरेका छन्। उनले महाअभियोग प्रक्रिया अघि बढाउन विपक्षीहरूले आफू विरुद्ध जथाभावी आरोप लगाइरहेको जनाएका छन्। यसैबीच बोल्सोनारो र उनको सरकार कोरोना भाइरसको महामारीलाई सम्बोधन गर्न चुकेको भन्दै ब्राजिलका सहरहरूमा प्रदर्शन भइरहेका छन्। 10,000 मानिसहरू सहभागी भइरहेका ती प्रदर्शनमा खोप कार्यक्रमलाई गति दिन र समाजका अति विपन्न वर्गलाई आर्थिक सहयोग उपलब्ध गराउन भनिएको छ। साओ पाउलो, रियो द जेनेरो सहित लगभग 100 सहरमा भएका प्रदर्शनमा राष्ट्रपति बोल्सोनारो विरुद्ध महाअभियोगको प्रक्रिया थाल्न पनि माग गरिएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले आज व्हाइट हाउसमा अमेरिकी नागरिकता लिने 21 जनाका लागि नागरिकता वितरण समारोह गरेका छन्। स्वतन्त्रता दिवसको पूर्व सन्ध्यामा यो नागरिकता वितरण समारोह गरिएको हो। राष्ट्रपति बाइडेनले डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीले आयोजना गरेको कार्यक्रममा सहभागिता जनाएका हुन्। समारोहमा डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीका सेक्रेटरी एलोहान्द्रो मियरकासले आफ्नो बुबा आमा अमेरिकामा शरणार्थीको रूपमा आएको कथा सुनाएका थिए। अब खेलकुद समाचार। 4 पटकको विश्व विजेता इटलीले युरोकप फुटबलको उपाधि भने एक पटक मात्रै जितेको छ, सन् 1966 मा। त्यति बेला यो प्रतियोगिता इटलीमै आयोजना गरिएको थियो। यसपटकको संस्करणमा विभिन्न 11 सहरमा युरोकपका खेलहरू खेलाइएको छ। त्यसमध्ये इटलीको रोम एक हो। इटलीले आफ्ना सबै समूह चरणका खेलहरू यही नै खेलेको छ र क्वार्टर फाइनलमा बेल्जियमलाई 2-1 ले हराउँदै इटलीले अन्तर्राष्ट्रिय फुटबलमा अपराजित यात्रा 32 खेलसम्म पुर्याएर नयाँ इतिहास रचेको छ। सेप्टेम्बर 2018 यता इटली अपराजित छ।
सर्वाधिक लामो अपराजित यात्राको दौडमा यसअघि इटली र अर्जेन्टिना समान 31-31 खेलसहित तेस्रोमा थिए। अर्जेन्टिनाले 90को दशकमा राखेको यो कीर्तिमानलाई इटलीले बेल्जियम विरुद्धको जितपछि भर्खरै उछिल्यो। सर्वाधिक लामो अन्तर्राष्ट्रिय अपराजित यात्राको रेकर्ड भने ब्राजिल र स्पेनका टोलीको नाममा छ। अब जनमतको पालो। हिजो हामीले सोधिएको जनमतको प्रश्न थियो, ट्विटरबाट प्रतिबन्धित गरेका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले ट्विटरलाई नै चुनौती दिन गेटर एप ल्याउनुलाई तपाईँ के भन्नुहुन्छ? ए. ट्विटरलाई झट्का, बी. विकल्पको समाधान, सी. विचार अभिव्यक्तिको स्वतन्त्रता। प्राप्त जनमत यस प्रकार छन्: ए. 60%, बी. 37%, सी. 3%। आजको जनमतको लागि प्रश्न यस प्रकार छ: स्वतन्त्रता दिवसको अवसरमा अमेरिकामा 9400लाई नागरिकता दिइने निर्णय तपाईलाई कस्तो लाग्यो? ए. एकदमै राम्रो, बी. ठिकै हो, सी. त्यति उचित थिएन। सामाजिक सञ्जाल फेसबुक मार्फत जनमत स्तम्भ अन्तर्गत सोधिएको प्रश्नमाथि तपाईले गरेको टिप्पणी भोलि प्रसारण हुने ग्लोकल समाचारको जनमत स्तम्भमा समेट्नेछौँ। कृपया तपाईँ पनि आफ्नो मत र प्रश्नमाथिको टिप्पणी गर्नुहोला। ग्लोकल समाचार सकिनु अघि मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। स्वतन्त्रता दिवसको अवसरमा अमेरिकामा 9400लाई नागरिकता दिइने। अमेरिकाको शिकागोमा गोली प्रहारमा परि 4 जना घाइते। अमेरिकाको म्यासाचुसेट्स राज्यमा प्रहरीद्वारा सशस्त्रधारीलाई पक्राउ। अमेरिकी नागरिकता लिने नेपालीको संख्या 55,000 नाग्यो। अमेरिकाबाट देश निकाला भएका भेटरानलाई अमेरिका फर्काउन नयाँ प्रक्रिया सुरु। र अमेरिकामा कोरोनाबाट एकै दिनमा 13,300 संक्रमित, 214 जनाको मृत्यु। अवस्था गुलकुल समाचार आजको लागि यति नै। अर्को समाचार लिएर हामी फेरि उपस्थित हुने नै छौँ। तबसम्मको लागि समाचार कक्षका सबै सहकर्मी सहित म गोविन्द विश्वकर्मा बिदा हुन चाहन्छु। ग्लोकल प्लेटफर्म हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।